आजभन्दा करिब 170 वर्ष अगाडिको कुरा हो। सन् 1907 भारतमा ब्रिटिस सरकारको शासन थियो। भारत मात्र नभएर करिब 60 भन्दा बढी देशहरूमा ब्रिटिस सरकारकै राज थियो। तर नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणा भने त्यति बेला ब्रिटेनकी महारानी क्विन भिक्टोरियासँग ब्रिटेनमै उनकै प्यालेसमा वाइन पिइरहेका थिए। आफ्नो बेलायतको भ्रमणको क्रममा प्रधानमन्त्री जङ्गबहादुर राणा क्यासिनोमा, पार्टीहरूमा, महिलाहरूमा लाखौँ करोडौँ होइन अरबौँ अर्ब उडाइरहेका थिए। तर तिनै जङ्गबहादुर भने त्योभन्दा करिब 12 वर्ष अगाडि आफ्नो परिवार पाल्नका निम्ति तराईमा हात्ती हेर्ने मावतको काम गरिरहेका थिए। जङ्गबहादुर राणा नेपाली इतिहासका यस्ता पात्र हुन् जसको जीवन हिरोइजम, रोमान्स, सस्पेन्स, भायोलेन्स, कन्सपिरेसी थेरिज, सफलता अनि विफलता सबै कुराले भरिएको छ। यदि उनको जीवनलाई कसैले राम्ररी चलचित्रमा उतार्ने हो भने विश्वका केही नामी गामी चलचित्रहरू जस्तै फ्रान्सिस फोर्ड कपलाको गडफादर, मार्टिन स्केसेजीको ग्याङ्स अफ न्युयोर्क अनि अनुराग कश्यपको ग्याङ्स अफ वासेपुरहरू समेत सायद सबै फिक्का हुन्छन् होला। राजाको छोरा राजा हुने समयमा दरबारमा सानो हैसियतमा काम गरिरहेको मान्छेले देशकै प्रधानमन्त्री भई आउने 104 वर्ष लामो इतिहास रच्नेवाला थियो। तिनै जङ्गबहादुर राणा जसको पुर्ख्यौली भीमसेन थापासम्म कनेक्टेड थियो, तिनै जङ्गे जसले त्रिशुलीमा घोडासँगै हामफाले, तिनै जङ्गबहादुर जो स्त्री भनिसके पछाडि मरिहत्ते गर्थे, अनि तिनै जङ्गबहादुर जसले सुगौली सन्धिमा नेपालले गुमाएका केही भूमिहरू समेत फिर्ता ल्याएका थिए। यो कथा तिनै जङ्गबहादुर राणाको आँट, हिम्मत, चातुर्यता, कुटनीति, महत्त्वाकाङ्क्षा अनि ग्लामर र रोमान्सको कथा हो। जङ्गबहादुर राणाको जन्म सन् 1874 असार 7 गते भएको थियो। उनको जन्म हुँदाको नाम बाल नरसिंह कुँवर थियो। उनी एकदमै साहसी भएको कारणले उनका मामा माधवर सिंह थापाले जङ्गे जङ्गे भन्दै बोलाउने भएकाले उनको नाम जङ्गबहादुर हुन पुग्यो। एउटा सामान्य परिवारका भए पनि उनको परिवारको कनेक्सन्स भने नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापादेखि तत्कालीन राजा रणबहादुर शाहसम्म थियो। उनको बुबा बाल नरसिंह कुँवर त्यति बेलाका राजा रणबहादुर शाहका अङ्गरक्षक यानि कि बडीगार्ड थिए अनि उनकी आमा गणेश कुमारीको काका चाहिँ भीमसेन थापा पर्थे। यानि कि उनी नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाका नाति नै थिए भनेर भन्दा हुन्छ। जङ्गबहादुर र उनको परिवारले आफ्नो कनेक्सन्सकै कारण सरकारी ढुकुटी र राज्य शक्ति र सम्पत्ति प्रयोग गर्न पाउँथे। तर समय बदलिनेवाला थियो। तपाईँहरूले अङ्ग्रेजीमा एउटा चर्चित भनाइ त सुन्नु नै भएको होला, फलिङ फ्रम गड्स ग्रेस। केही त्यस्तै त्यस्तै घटनाहरू अब जङ्गबहादुरको जीवनमा घट्नेवाला थिए। किनकि जब भीमसेन थापा आफ्नो पदबाट बर्खास्त भए थापा परिवारसँग सम्बन्धित सबैले पाउने सेवा तथा पद जसमा जङ्गबहादुरको परिवार पनि पर्थ्यो त्यो सबै हट्यो। त्यसैले जङ्गबहादुर कामकाज गर्नका निम्ति बनारस जानु पर्यो। बनारसमा पनि उनले खासै कमाउन नसके पछाडि उनी नेपाल नै फर्किएर तराईमा मावतको काम गर्न सुरु गर्छन्। उनको काम भनेको हात्ती चराउने अनि पर्यटकहरू आउँदा हात्तीमा चढेर घुमाउनु पर्ने हुन्थ्यो। सरर हेर्दा यहाँसम्म आइपुग्दा त्यस्तो साह्रो उथलपुथल केही थिएन। तर अब जङ्गबहादुरको कहानीमा ट्विस्ट आउनेवाला थियो। एकचोटि त्यति बेलाका राजा राजेन्द्र वीरविक्रम शाह घुम्न भनेर तराई आएका थिए। उनको त्यही समय संयोगले हात्ती चराउने मान्छे जङ्गबहादुरसँग भेट हुन्छ। जङ्गबहादुरको कुरा सुन्दा राजालाई उनी एकदमै आँटिलो र चलाख लाग्छ। राजाले जङ्गबहादुरको आँट चेक गर्नलाई घोडा चढेर त्रिशुलीमा हाम फाल्ने चुनौती दिन्छन्। आँटिला जङ्गेले त्यो काम सजिलै गरिदिन्छन्। त्यही आँट देखेर अनि उनको पारिवारिक कनेक्सन्स, पूर्व राजा र प्रथम प्रधानमन्त्री भीमसेन थापासम्मै रहेको थाहा पाएर राजाले जङ्गबहादुरलाई दरबार लिएर आउँछन् अनि दरबारकै सुरक्षाकर्मीको भूमिकामा राख्छन् भन्नेहरूले त यहाँ एउटा अर्को कन्स्पिरेसी पनि चलाएका छन्। जङ्गेले पछि काठमाडौँ आएपछि धरहराबाट पनि हाम फालेका अरे भनेर हल्ला अथवा कथाहरू पनि चलाइएको छ। तर यो कुरा सत्य नभइकन झुट भएको भनेर हामीले यही भिडियोको रिसर्चको क्रममा हिस्टोरियन प्रोफेसर डाक्टर राधाराम सुवेदीलाई भेट्ने क्रममा उहाँले सुनाउनु भएको थियो। तर जे होस्, धरहराबाटै हाम फाल्ने काम नगरेको भए पनि जङ्गबहादुर धेरै नै आँटिला थिए भन्ने कुरा त आउने कोत पर्व, भण्डारखाल पर्वहरूबाटै पनि थाहा हुन्छ, जसको बारेमा हामी एक्सप्लेन गर्ने नै छौँ। अब दरबारभित्रै काम गरिराख्दाखेरि जङ्गबहादुरको भेट गगन सिंह भण्डारी भन्ने व्यक्तिसँग हुन्छ। गगन सिंह त्यति बेला काजी भएका थिए र जङ्गबहादुर तिनै गगन सिंहको अन्डरमा बसेर काम गर्थे। पहिला राजाहरूको एउटा भन्दा बढी श्रीमती हुन्थे भन्ने त तपाईँ हामीले सुन्दै आएको कुरा हो।
त्यसै गरी त्यति बेलाका राजा राजेन्द्रको पनि दुईटी श्रीमती थिए, साम्राज्य लक्ष्मी देवी र राज्य लक्ष्मी देवी। दुईटै श्रीमतीहरूबाट छोराहरू भएका थिए। राजा आफै भने नामकै मात्रका राजा थिए, रानीहरूकै हुकुम चल्थ्यो। त्यसमाथि पनि जेठी महारानीको मृत्यु पछाडि कान्छी महारानी राज्य लक्ष्मी नै पावरमा थिइन्। तर उनको मुख्य समस्या भनेको चाहिँ राजा राजेन्द्र पछाडि आफ्नो छोरा राजा बनोस् भन्ने उनको चाहना थियो। तर रोलक्रम अनुसार हेर्ने हो भने जेठी श्रीमतीको जेठो छोरा नै राजा हुनुपर्थ्यो। अब तिनै जेठी श्रीमतीको छोरालाई हटाएर आफ्नो छोरालाई राजा बनाउने प्रबन्ध मिलाउनका निम्ति उनले तिनै गगन सिंहलाई खटाएकी थिइन्। तिनै गगन सिंहको सहयोगी भएर जङ्गबहादुर काम गरिरहेका थिए र अब त आफ्ना भाइहरूलाई समेत दरबारमै उनीसँगै काम लगाइदिएका थिए। गगन सिंह रानीको एकदमै विश्वासका पात्र थिए र गगन सिंहकै कारण जङ्गबहादुरको पनि रानीसँग राम्रो सम्बन्ध बनिरहेको थियो। तर विक्रम सम्वत 1903 भदौ 31 गते हनुमान ढोका दरबारभन्दा 200 मिटर पर ढोकाटोल स्थित आफ्नै निवासको उत्तरतिर फर्केको पूजा कोठामा पूजा गरिरहेको बेला राति 10 बजे गोली हानी गगन सिंहको हत्या हुन्छ। गगन सिंहको हत्यारा पत्ता लगाउनका निम्ति महारानीले सबै भारदारहरूलाई कोतको परिसरमा जम्मा हुने आदेश दिएकी थिइन् र त्यस बखत गगन सिंहको विश्वासको पात्र रहेका जङ्गबहादुर राणालाई उनको हत्यारा पत्ता लगाउने जिम्मेवारी पनि दिएकी थिइन्। अब त्यही कोतमा गगन सिंहको हत्यारा पत्ता लगाउने सिलसिलामा एकअर्काबीच भनाभन हुन थाल्छ। हात हालहाल तथा गोली हानहानकै अवस्था पनि सिर्जना हुन्छ। जङ्गबहादुर र उनका भाइहरूले त्यतिखेर नेपालका प्रधानमन्त्री फतेजङ शाह लगायत 40 जनाको हत्या नै गरिदिन्छन्। यो क्रममा कोतको परिसरमा रगतको खोला नै बग्छ, जसलाई कोत पर्व भनिन्छ। यो सबै घटनाको सुरु गगन सिंहको हत्या पछाडि भएको थियो। कसैले राजा र मुख्तियारको मिलेमत्तोमा लालदा नाम गरेका कुख्यात व्यक्तिले उनको हत्या गरेको भनेका छन् भने कसैले चाहिँ जङ्गबहादुरले आफू शक्तिशाली बन्नका निम्ति आफ्ना भाइ बद्री नरसिंहद्वारा उनको हत्या गराएका थिए भनी लेखेका छन्। गगन सिंहको हत्याको रहस्य सायद कहिल्यै पनि अगाडि आउँदैन होला। अब कोत पर्व पछाडि जङ्गबहादुर मुख्तियार बने र उनलाई कमान्डर इन चिफ पनि बनाइयो। तर उनले आफूलाई सुरक्षित महसुस गर्न भने सकेनन्, किनकि बस्नेतहरूको सहयोगले रानी लक्ष्मीदेवी जङ्गबहादुर विरुद्ध षड्यन्त्र गर्दै थिइन्। आफ्नो परिवारका ज्येष्ठ महिलाको मृत्यु भएको कारणले गर्दा बस्नेतहरू कोतमा सामेल भएका थिएनन्। उनीहरू बच्न सफल भएका थिए। तिनै बस्नेतहरूसँग मिलेर रानीले भण्डारखालमा एउटा कार्यक्रम राख्ने अनि जङ्गबहादुर र उनका भाइहरू अनि सहयोगीहरू सबैलाई बोलाउने अनि खानामा विष हालेर उनीहरूको हत्या गर्ने भनेर प्लान बनाएकी थिइन्। तर यो सबै षड्यन्त्र जङ्गबहादुरले थाहा पाउँछन् र हतियारसहित आफ्ना सहयोगीहरू लिएर भण्डारखाल पुग्छन् र त्यही कार्यक्रममा उपस्थित 93 जनाको हत्या गरिदिन्छन्। त्यति बेला जङ्गबहादुर र उनका मान्छेहरूले 77 जना पुरुष र 16 जना महिलाको हत्या गरेका थिए। जङ्गबहादुर कतिसम्म कुर थिए भन्ने कुरा त उनले यो घटना पछाडि देखाएको व्यवहारबाटै पनि थाहा हुन्छ। जङ्गबहादुरले त्रिमृत शरीरहरूको काजक्रिया या फ्युनेरल गर्न दिँदैनन् र विष्णुमतीको किनारमा गिद्धहरूले खाउन् भनेर फालिदिन्छन् ती लासहरू। त्यसकै अर्को दिन जङ्गबहादुरकै मान्छेहरूले ती मृतकका छोराछोरीहरूकै हत्या गरिदिन्छन्। कति केटाकेटीहरूको उमेर त 2-3 वर्षको मात्र थियो। यो घटना कोतको हत्याकाण्डको 45 दिन पछाडि भएको थियो र यस घटना पछाडि जङ्गबहादुरले रानीलाई देश निकाला गरेका थिए। साथै जङ्गबहादुरले प्रधानमन्त्री पद पनि पाएका थिए। रानीसँगै राजा राजेन्द्र पनि लुसुर लुसुर बनारस गए पछाडि जङ्गबहादुर झन शक्तिशाली भए र उनले अनुकूल स्थितिको सिर्जना गरी राजेन्द्रका जेठी श्रीमतीपट्टिका छोरा सुरेन्द्रलाई विधिवत रूपमा नेपालको राजा घोषित गरे। यो सँगै कान्छी रानीको आफ्नो छोरा रडेन्द्रलाई राजा बनाउने सपना पनि तुइन्छ। यदि कान्छी रानीले आफ्नो छोरालाई राजा बनाउने सपना नदेखेको भए राणाहरूको उदय नहुने थियो भनेर हिस्टोरियनहरूले पनि लेख्ने गरेका छन्। उता बनारसमा जङ्गबहादुरद्वारा धपाइएका वा भाग्न सफल भएका बहादुरहरूले राजेन्द्रलाई नेपाल फर्की शासन पूर्ण कब्जा गर्न दबाब दिइरहेका थिए। त्यसमाथि आफू छँदाछँदै आफ्ना छोरा सुरेन्द्रलाई राजा घोषित गरेको खबरले त राजा निकै रिसाएका पनि थिए। उनले एउटा सानो फौजको निर्माण गरे र केही भारदारसहित नेपालको सीमाभित्र प्रवेश गरे। फौजसहित राजेन्द्र नेपालतर्फ आएको थाहा पाउने बित्तिकै जङ्गबहादुरले ठुलै फौज त्यसतर्फ पठाए। नेपालको सीमा नजिकै अलौ भन्ने ठाउँमा दुई फौजबीच मामुली भिडन्त भयो, जसमा राजेन्द्रको फौज सजिलै पराजित भयो र राजेन्द्र स्वयं कैदीको रूपमा काठमाडौँ ल्याइए। त्यति बेला उनलाई उस्काउनेहरू त जङ्गबहादुरले ठुलो फौज पठाएको थाहा पाउने बित्तिकै राजेन्द्रको साथ छोडी सीमा पारी भएका रहेछन्। यो घटना विक्रम सम्वत 1904 भदौ महिनाको हो। कोत, भण्डारखाल अनि अलौ पर्वबाट जङ्गबहादुर शक्तिशाली शासक मात्र भएनन्, उनले आफ्नो परिवारको सामाजिक स्तर पनि माथि उठाए। राजा सुरेन्द्रको लालमोहरद्वारा उनी र उनको परिवारले राणाको दर्जा पाए
र त्यसको उपयोग गर्दै जङ्गबहादुरले राज परिवारसँगै वैवाहिक सम्बन्ध पनि जोडे। त्यसबेला भारतमा ब्रिटिसको शासन थियो। ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग नेपालको सुगौली सन्धि भइसकेपछि पनि नेपालमा ब्रिटिसको आक्रमण गर्ने डर उत्तिकै रहेको हुनाले जङ्गबहादुर राणा त्यसबाट जोगिनका निम्ति ब्रिटिसर्सहरूसँग नजिक हुन चाहन्थे। ब्रिटिसहरूको शक्तिको लेखाजोखा गरेर कि त ब्रिटिसर्सहरूलाई च्यालेन्ज गर्ने नभए साथी बनाउने उनको प्लान थियो। नेपाल पनि शक्तिशाली छ भन्ने देखाउनका निम्ति एकपटक उनले हजारौँको संख्यामा फौज लिएर तराई झरेका थिए। बोर्डर पारी ब्रिटिसर्सहरूलाई आफ्नो पल्टन देखाउने उनको प्लान थियो। तर त्यहाँ हैजा फैलिएको हुनाले जङ्गबहादुरले लामो समय त्यहाँ बिताउन पाएनन् र काठमाडौँ नै फर्किनुपर्ने भयो। अब जङ्गबहादुरलाई ब्रिटेन नै जाने रहर चल्छ। उनको मेन मोटिभ भनेको ब्रिटिसर्सहरूलाई नेपाल पनि शक्तिशाली देश हो है भन्ने देखाउनु थियो। त्यही अनुरूप काठमाडौँ स्थित ब्रिटिस एम्बेसीमा गएर उनले ब्रिटेन जाने आफ्नो रहर सुनाउँछन् अनि पछि ब्रिटिस सरकारबाट निमन्त्रणा पनि पाउँछन्। यसअघि एसियाको कुनै पनि भूभागबाट त्यस्तो सर्वाधिकार सम्पन्न विदेशी अतिथिले बेलायत जस्तो एकमात्र विश्वशक्ति राष्ट्रको भ्रमण गरेका थिएनन्। यस भ्रमणले जङ्गबहादुरको अहङ्कारमा इँटा थप्नेवाला थियो। जङ्गबहादुरले बेलायतमा खुबै मोजमस्ती गरे। त्यहाँका नर्तकीहरूसँग प्रसन्न भई निकै रकम खर्च गरेको प्रसङ्गहरू पनि प्रशस्त भेटिन्छ। जङ्गबहादुरले पार्टी, रक्सी, क्यासिनो इत्यादिमा भारी रकम खर्च गरेको देखेर यसरी खर्च गर्दा त हामीलाई आर्थिक भार पर्छ नि भनेर चिन्ता प्रकट गर्दा जङ्गबहादुरले हामी पनि बेलायती भन्दा के कम छम्र भन्दै आफ्नो भ्रमणलाई शक्ति प्रदर्शनको रूपमा दर्शाउँथे। बेलायत भ्रमणमा जङ्गबहादुरको प्रेम सम्बन्ध लराबेल नाम गरेकी सुन्दरीसँग रहेको कुराहरू पनि इतिहासमा भेटिन्छ। जङ्गबहादुरले उक्त सुन्दरीलाई 2.5 लाख पाउन्ड खर्च गरेको भन्ने कथाहरू पनि छन्, जुन रकम अहिलेको समयमा हिसाब गर्दा करिब 2 अर्ब रुपियाँ हुन आउँछ। तर यो कथा मात्र हो कि यथार्थ हो त? अब उनको त्यही कुरा अनि बेलायत भ्रमणको बारेमा अझै डिटेल्ड रूपमा एउटा छुट्टै भिडियो पनि बनाउँदैछौँ। त्यसका निम्ति च्यानल सब्स्क्राइब गरी बेल नोटिफिकेसन अन गर्नुहोला। अब नेपाल फर्कने बेलामा जङ्गबहादुरले प्रेमिका लराबेललाई आफ्नो एउटा औँठी उपहार दिई केही काम पर्यो भने त्यो औँठीसँग चिठी लेखेर पठाउनु, म सहयोग गर्छु भनेका रहेछन्। लराबेलसँगको सामिप्यता जङ्गबहादुरलाई मात्र नभएर समग्र नेपाललाई नै फाइदाजनक हुन्छ। यो कथा सुगौली सन्धिमा नेपालले गुमाएका तराईका केही जिल्लाहरू कैलाली, बाँके, कञ्चनपुर जङ्गबहादुरले फिर्ता ल्याएको कथासँग आएर जोडिन्छ। जङ्गबहादुर बेलायतको कानुन, सुशासन र त्यहाँको विकासबाट प्रभावित भई नेपाल फर्किन्छन्। त्यति बेलासम्म नेपालमा कुनै पनि लेखबद्ध नियम थिएन। जङ्गबहादुरले बेलायतको यात्राबाट फर्किए पछाडि नेपालको पहिलो लिखित मुलुकी ऐन 1910 जारी गरे। यो कानुनको मुख्य उद्देश्य जातिको आधारमा अपराधीलाई सजायको व्यवस्था गर्नु रहेको थियो। बेलायत भ्रमणबाट फर्किए पछाडि जङ्गबहादुरले दरबार हाइस्कुल पनि निर्माण गरे। त्यही बिचमा भारतमा अङ्ग्रेज शासकहरूप्रति आक्रोशको भावना सुरु हुँदै थियो। भारतीयहरूको स्वतन्त्रताको लहरले ब्रिटिसर्सहरूलाई बिस्तारै कमजोर बनाउँदै गएको थियो। ब्रिटिसर्सहरूलाई सहयोगको खाँचो थियो। उनीहरूले तत्कालीन समयमा नेपालका शक्तिशाली मानिएका जङ्गबहादुरसँग सहयोग माग्न चाहन्थे। तत्कालीन ब्रिटिस सरकारले जङ्गबहादुरको बेलायत भ्रमणकी प्रेमिका लराबेललाई भेटी मद्दतको लागि आग्रह गर्छन्। ब्रिटिसर्सहरूको आग्रह अनुसार उनले जङ्गबहादुरलाई सहयोगको लागि भनी औँठीसँग चिठी लेखेर पठाउँछिन्। जङ्गबहादुरले आफ्नो प्रतिज्ञा कायम राख्दै आफूसँग 3 पल्टन सेना लिएर विक्रम सम्बत 1914 मङ्सिर 27 गते लखनऊतर्फ प्रस्थान गर्छन्। भूगोल र भाषा राम्ररी बुझेका जङ्गबहादुरले गोरखपुरदेखि लखनऊसम्मका विभिन्न स्थानहरूमा नियन्त्रण लिई अङ्ग्रेज प्रभुत्व फेरि कायम गरिदिन्छन्। जङ्गबहादुरको गुणको बदला कसरी चुकाउने भन्ने कुरोमा भारतका ब्रिटिस शासकसँग छलफल हुन्छ र अन्त्यमा सुगौली सन्धिमा खोसिएको राप्तीदेखि काली नदीसम्मको मैदानी भाग, आजको दिनमा जसलाई कैलाली, बाँकी, कञ्चनपुर जिल्ला भनेर चिनिन्छ, ती जिल्लाहरू फिर्ता गर्ने निदो हुन्छ। सुगौली सन्धिमा नेपालले गुमाएको यो भूभाग 44 वर्ष पछाडि नेपालले फिर्ता पाएको थियो, त्यो पनि जङ्गबहादुरकै आँट र हिम्मतको कारणले गर्दा। विक्रम सम्बत 1924 जङ्गबहादुरले श्रीतिन महाराज र प्रधानमन्त्रीको उत्तराधिकारीको रोलक्रम बनाए। उनले आफूपछि आफ्ना भाइहरूलाई राखे तर आफ्ना छोराहरू पछाडि भतिजाहरूलाई नराखी नातिहरूलाई राखे। नाति पछाडिको रोलक्रममा मात्र भतिजाहरूलाई राखे। समग्रमा भन्नुपर्दा राजाको छोरा राजा नै हुने जस्तै प्रधानमन्त्रीको छोरा नै प्रधानमन्त्री हुने प्रावधान उनले राखेनन्। जङ्गबहादुर नेपाली इतिहासले बिर्सन नसक्ने तानासा बने। अनेकौँ हत्या, हिंसा र षड्यन्त्रको बलमा सत्तामा आएका जङ्गबहादुरलाई पनि त्यसरी नै अन्त्य गर्ने लक्ष्य लिई दरबारियाहरूबाट अनेकौँ षड्यन्त्रहरू पनि भए। तर ती सबै योजनालाई यिनले एक एक गरेर विफल बनाइदिए। 29 वर्षसम्म देशको बागडोर सम्हालेका जङ्गबहादुरले यो अवधिमा दरबारभित्र होस् या बाहिर कसैलाई पनि चुइक्क गर्न दिएका थिएनन्।
आखिर जङ्गबहादुर जस्तो शक्तिशाली शासकको अन्त्य कहाँ कसरी र कहिले भयो त मृत्यु वा हत्या के थियो त वास्तविकता भन्ने जस्ता प्रश्नहरूको उत्तर अझै पनि रहस्यमय छन् यदाकदा विभिन्न विज्ञहरूले विभिन्न विश्लेषण गरेको पाइन्छ जसमध्ये इतिहास शिरोमणि बाबुराम आचार्यका शब्दमा जङ्गबहादुरलाई धीर शमशेरले मार्न लगेका हुन् भनेर भनेका छन् त्यस्तै लेखक जनकलाल शर्माले आठ पहरिया बोगडे छेत्रीले बाघलाई हान्ने न्यु गरी जङ्गबहादुरको छातीमा गोली ठोक्यो र उनको इहलीलालाई शिकारको साथै विसर्जन गरिदियो पनि भनेका छन् राणा वंशावाली अनुसार जङ्गबहादुर सुरा र सुन्दरी भनिसके पछाडि हुरुक्कै हुन्थे राम्री युवती जहाँ पाए पनि दरबारमा हाजिर गराउनु भनेर सैनिकहरूले आदेश पाएका हुन्थे विक्रम सम्बत 1933 शिकार खेल्न जाँदा पनि त्यस्तै आदेश भएको थियो सैनिकहरूले गस्ती गरिरहेको बेला पत्थर घट्टामा भर्खरै विवाह भएकी एक युवतीलाई उनीहरूले देख्ने बित्तिकै उसको श्रीमानको हातबाट छुटाएर जङ्गबहादुर कहाँ सुम्पिदिए भर्खरै विवाह गरेको मगर ठिटो पत्नी वियोगमा छटपटिरहेको थियो भोलिपल्ट उसले जङ्गबहादुरसँग बदला लिने योजना बनायो लडेर फिर्ता ल्याउन सकिने सम्भावना नभएको हुँदा उसले कम्मरमा खुकुरी लुकाई जङ्गबहादुरको क्याम्पमा गई अन्याय भयो प्रभु न्याय पाऊ नत्र म त मर्छु भन्दै आलाप विलाप गर्दै रुन कराउन थाले जङ्गबहादुरले एका बिहानै अपहत्याको पाप नलागोस् भनेर दर्शन दिए र परेको मार्काबारे सोधनी गरे मगर केटोले जार साध्न पाऊ सरकार भनेर बिन्ती गर्यो जङ्गबहादुरले यति लामो कुरा पनि मसँग भन्न आउनुपर्छ तैँले जार साध्न पाइस् भनेर आदेश दिए मगर केटोले मेरो जार ठुलै छ प्रभु प्रभुले औँठी छापै बक्सिए सजिलो हुन्थ्यो भन्यो अनि आफ्नो पटुकाबाट सानो नेपाली कागजको टुक्रा जङ्गबहादुरको हातमा दियो र जङ्गबहादुरले पनि तैँले जार साध्न पाइस् भनेर लेखिदिए अनि औँठा छाप पनि लगाइदिएर सो कागज मगर केटोलाई हातमा दिन मात्र के लागेका थिए मगर ठिटोले कागज देब्रे हातले लिँदै दाहिने हातले कम्मरको खुकुरी फुत्त झिकी जङ्गबहादुरको गर्दनमा बजार्यो जङ्गबहादुर ढले र एकैछिनमा मरे सैनिकहरू आई मगर केटोलाई पक्रे पछाडि उसले जङ्गबहादुरले नै औँठा छाप लगाएको कागजको टुक्रो देखाउन थाल्यो सबै सैनिकहरू चकित परे र मगर केटोले आफ्नो श्रीमती लिएर गयो त्यस्तै अर्को कन्स्पिरेसी के पनि छ भने एकपटक उपचारको क्रममा उनलाई एक बेलायती डक्टरले तिम्रो भेनमा बोसो जम्मा भएको छ र अब तिमी 6 महिनाभन्दा बढी बाँच्दैनौ भनेका रहेछन् नभन्दै त्यसको 5-6 महिना पछाडि जङ्गबहादुर शिकार गर्न गएको बेला बाघ देख्छन् र बाघलाई प्रहार गर्ने क्रममा उनको आँखामा 81 सेतो पर्दा लागे जस्तो हुन्छ अनि त्यही बेला उनले सेतो बाघ भन्दै चिच्याएका रहेछन् र त्यसकै केही दिन पछाडि उनको क्याम्पमै मृत्यु भएको भन्ने कन्स्पिरेसी पनि छ यी तमाम कन्स्पिरेसीका बीच के सत्य हो भन्ने कुरा हिस्टोरियनहरूले सम्म पनि भन्न सकेका छैनन् तर प्राय संसारै हल्लाउने तानासाको जसरी दुःखद अन्त्य हुन्छ त्यसरी नै जङ्गबहादुरको अन्त्य पनि डरलाग्दै रूपमा भएको नेपाली इतिहासले देखाउँछ अब यी सबै कुराहरू एउटै व्यक्तिको जीवनमा घट्नु नै आश्चर्य लाग्दो कुरा हो अब उनको जीवनबाट सिक्नुपर्ने नसिक्नुपर्ने सबै तत्त्वहरू छन् तर यति थाहा पाइसके पछाडि जङ्गबहादुर इतिहासमा अति नै इन्ट्रेस्टिङ क्यारेक्टर थिए भनेर भन्दा फरक पर्दैन उनको बेलायत भ्रमण त अझ बढी इन्ट्रेस्टिङ छ जसको बारेमा हामी अर्को भिडियोमा कुरा गर्ने नै छौँ त्यति बेलका लागि च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला हस्त थ्याङ्क यू फर वाचिङ